ए गाइस तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा र आजको भिडियोमा चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको क्वेशनहरु चाहिँ सल्भ गर्न गइरहेका छौं। सबैभन्दा सुरुमा चाहिँ ग्रुप ए बाट क्वेशनहरु रहेका छन् र यो ग्रुप ए को क्वेशनहरु चाहिँ सबै फर्मुलासँग रिलेटेड क्वेशनहरु हुने गर्छ र यदि तपाईहरुलाई चाहिँ फर्मुला सबै थाहा छ कम्पलसरी म्याथमा रहेका टपिक्सहरुको युनिट्सहरुको भने चाहिँ ग्रुप ए तपाईहरुको लागि केही पनि गाह्रो हुँदैन। नम्बर 1 को क्वेशन रहेको छ। नम्बर 1 को ए को हामीलाई इनिशियल पपुलेसन दिएको छ, कुनै पनि ठाउँको सुरुको पपुलेसन दिएको छ हामीलाई र टी समयपछि टी वर्षपछिको पपुलेसन पनि दिएको छ अनि पपुलेसन चाहिँ कतिले बढिरहेको छ भनेर पनि हामीलाई दिएको छ र हामीले चाहिँ निकाल्नु पर्ने छ एटी भनेको टी समयमा चाहिँ टी वर्षपछि चाहिँ कति हुन्छ त्यो पपुलेसन भनेर हामीले निकाल्नु पर्ने छ। यो चाहिँ पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनबाट आएको क्वेशन हो। यसको फर्मुला चाहिँ हुन्छ एटी इक्वल टू ए नट अथवा ए0 1 प्लस सी डिवाइडेड बाई 100 को पावर टी। यति नै हो यसको फर्मुला। क्वेशन नम्बर 1 को ख रहेको छ। व्हाट इज द एरिया अफ एन आइसोसेलेस ट्रायंगल हैविंग लेन्थ अफ इक्वल साइड्स p सेन्टिमिटर एन्ड द थर्ड साइड इज q सेन्टिमिटर। अब एरिया अफ आइसोसेलेस ट्रायंगल भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसलाई चाहिँ 4 ले डिवाइड गर्नुपर्ने हुन्छ b/4 अंडर रूट 4 टाइम्स ए स्क्वायर। ए भनेको चाहिँ जुन साइड चाहिँ बराबरी हुन्छ त्यो साइडलाई 4 ले मल्टिप्लाई गरेर त्यसको स्क्वायर गरिन्छ अनि माइनस बेस स्क्वायर गरिन्छ। बेस भनेको चाहिँ त्यो उब्रेको थर्ड साइड हो। सो यहाँनिर उब्रेको थर्ड साइड भनेको चाहिँ क्यू छ, त्यही भएर q/4 अंडर रूट 4 p स्क्वायर माइनस क्यू स्क्वायर हुन्छ यसको एन्सर चाहिँ। यो यस्तो फर्मुला वाला क्वेशनहरुमा चाहिँ हामीलाई फर्मुला थाहा भयो भने त्यो फर्मुलाको भ्यालु चाहिँ के हो जस्ट त्यो रिप्लेस गर्नुपर्ने हुन्छ। त्यति रिप्लेस गरिसकेपछि एन्सर सब सल्भ भइहाल्छ। त्यति मात्रै हुन्छ यो सर्ट क्वेशनमा चाहिँ। क्वेशन नम्बर 2 को ए मा हेरौं। व्हाट इज द भ्यालु अफ 5a को होल पावर 0 भनेको छ। कुनै पनि नम्बर आओस्, चाहे 1000 आओस् चाहे करोडै आओस्, जतिसुकै आओस्, यदि त्यसको पावर 0 छ भने चाहिँ जहिले पनि भ्यालु 1 नै हुने गर्छ। यदि तपाईहरुलाई कसैले कुनै साथीले भन्नु वा तपाईले साथीलाई भन्नुभयो अरे मसँग त 1 करोड रुपैयाँ छ भनेर भन्नु अरे, तर त्यसको पावर चाहिँ 0 मात्रै छ भन्नु अरे, यसको मतलब त उसँग त अथवा तपाईसँग चाहिँ 1 रुपैयाँ मात्रै रहेछ। भन्न खोजेको जस्तो सुकै क्वेशन आओस्, जस्तो सुकै नम्बर होस्, त्यसको पावरमा 0 छ भने जहिले पनि यसको भ्यालु 1 हुने गर्छ। राइट इट भनेको छ। यसको चाहिँ तपाईहरुले यस्तो हुन्छ, त्यही भएर चाहिँ जस्तो सुकै भ्यालु भए पनि पावर 0 छ भने चाहिँ 1 नै हुन्छ त्यसको चाहिँ भ्यालु चाहिँ भनेर पनि यसलाई को अलिकति रिजन पनि दिन सक्नुहुन्छ। 2 को बी रहेको छ। राइट द नेम अफ द क्वार्टाइल व्हिच डिवाइड्स द कन्टिन्युअस डेटा बिलो 25% भनेको छ। 25% भन्दा मुनिको लागि चाहिँ हामी भन्ने गर्छौं Q1 यानी कि फर्स्ट क्वार्टाइल भन्ने गर्छौं। अब क्वेशन नम्बर 3 को ए चाहिँ रहेको छ। व्हाट इज द रिलेशनशिप बिट्विन द एरिया अफ स्क्वायर एन्ड अ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस mn बिट्विन द सेम प्यारलल लाइन्स mn एन्ड ओपी। राइट इट भनेको छ। यो चाहिँ एउटा थ्योरम नै हो। कुनै पनि एउटा स्क्वायर छ अनि अर्को ट्रायंगल छ, तिनीहरु दुईजना चाहिँ एउटै सेम बेसमा छ र तिनीहरुको जुन टाउको चुच्चो हुन्छ ट्रायंगलको र प्यारललोग्रामको जुन त्यो टपको पार्ट हुन्छ भनौं त्यो चाहिँ सेम प्यारलल लाइनमा छ भने चाहिँ जहिले पनि ट्रायंगल चाहिँ हाफ हुन्छ स्क्वायरको चाहिँ। यही थ्योरम चाहिँ हामीले अहिले पछाडी गएर अर्को क्वेशनमा पनि लगाउनु पर्ने हुन्छ। र क्वेशन नम्बर बी चाहिँ रहेको छ। रिलेशनशिप बिट्विन द अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरको उल्टो एंगल चाहिँ जहिले पनि सप्लिमेन्टरी हुन्छ भनेको जोड्दाखेरि चाहिँ 180 डिग्री हुन्छ। सबैभन्दा सुरुमा क्वेशन नम्बर 4 को ए हेरौं। क्वेशन नम्बर 4 को ए मा चाहिँ भनेको छ कुनै पनि एउटा सामान छ भनेको छ, उसको सेलिङ प्राइस अथवा उसको कस्ट चाहिँ 1300 भनेर राखिएको छ अरे। यसलाई चाहिँ तपाईहरुले सीपी पनि लेख्न सक्नुहुन्छ, कस्ट प्राइस इक्वल्स टु 1300। तर मैले चाहिँ एसपी किन लेखे भन्दाखेरि चाहिँ
हामीले पढेको एउटा फर्मुला छ एसपी विथ भ्याट इक्वल टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। योसँग मिलाउनुको लागि हो 1300 पर्ने एउटा सामानलाई चाहिँ 13% भ्याट लगाउँदाखेरि चाहिँ कतिमा बेच्नुपर्छ भन्ने हाम्रो क्वेसन छ। एसपी कति हुन्छ, एसपी विथ भ्याट कति हुन्छ भनेर हामीलाई सोधेको छ। यसको यो एसपीको ठाउँमा चाहिँ तपाईँहरूले सिपी पनि लेख्न सक्नुहुन्छ, यो रङ हुँदैन। र एसपी विथ भ्याट भनेको हामीलाई यसको प्राइस चाहिँ 1300 छ, यो जस्ट 1300 मा हामीले 13% अफ एसपी भनेको 13% अफ 1300 हामीले जस्ट जोड्नु पर्ने हो। हामीलाई दिएको प्राइसमा चाहिँ जस्ट त्यसको 13% भ्याट लगाइदिनु पर्ने हो। र फर्मुला हाम्रो एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी छ। यदि तपाईँहरूले यहाँ सिपी लेख्नुभयो भने यहाँ सिपी प्लस भ्याट पर्सेन्ट अफ सिपी पनि लेख्न सक्नुहुन्छ। एन्सर आउने भनेको चाहिँ सेम नै हो। ल्याङ्ग्वेज तपाईँहरूले आफै अलिक धेरै बढाएर पनि लेख्न सक्नुहुन्छ, वा यतिकै लेखेर लास्टमा सो द सेलिङ प्राइस अफ एन आइटम विथ भ्याट इज 1469 पनि लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 4 को बीमा हेरौँ। क्वेसन नम्बर 4 को बी चाहिँ डेप्रिसिएसनबाट आएको छ, सामानहरू घटबढकोबाट आएको छ। क्वेसन नम्बर 4 को बीमा सोधिएको छ र यहाँ भनिएको छ कि द प्रेजेन्ट प्राइस चाहिँ कति छ भन्दाखेरि चाहिँ अहिले चाहिँ 40 लाख रहेछ सामानको दाम चाहिँ, र 29,16,000 चाहिँ कति वर्षपछि हुन्छ घटेर कति वर्षमा चाहिँ घट्यो भने यति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। र प्रत्येक वर्ष चाहिँ 10%ले घट्दै जान्छ अरे। र यो क्वेसनको लागि चाहिँ हामीले बी नटलाई चाहिँ प्रेजेन्ट प्राइस मान्नुपर्ने हुन्छ, किनभने अहिले प्रेजेन्ट चाहिँ जति यो प्राइस त्यसलाई चाहिँ हामी जहिले बी नटले हामी डिनोट गर्ने गर्छौँ। र जति वर्षपछि प्राइस चाहिँ घट्छ अथवा बढ्छ त्यसलाई चाहिँ हामी भीटी भनिन्छ। प्रेजेन्टकोलाई चाहिँ बी नट अथवा बी0 भनिन्छ भने भीटी भनेको चाहिँ कति टाइम पछाडिको प्राइस हो त्यसलाई हामीले लेख्ने गरिन्छ। र रेट भनेको चाहिँ 10%ले प्रत्येक वर्ष घट्दै गयो, आर भयो। र हामीसँग फर्मुला छ भीटी इक्वल्स टु बी0 अथवा बी नट 1 माइनस रेट बाई 100 को पावर टी। जस्ट फर्मुला लगाइदिने, सबै भ्यालु रिप्लेस गरिदिने, टी को भ्यालु आइहाल्छ। जस्ट यहाँ रिप्लेस गरिम हामीले। यसपछि चाहिँ तपाईँहरूले यो 10 डिभाइडेड बाई 100 भनेको यो 0 क्यान्सल भयो। 1 डिभाइडेड बाई 10 भनेको 0.1 हो। 1 मा यो घटाउँदा 0.1 घटाउँदाखेरि 0.9 आयो। अथवा तपाईँहरूले डाइरेक्ट क्यालकुलेटरमा क्यालकुलेट गर्न पनि सक्नुहुनेछ। त्यसपछि चाहिँ यो 0.9 यो टी हामीले झिक्नुपर्ने हो। जस्ट झिक्नुपर्ने चिजलाई हामीले पल्लोपट्टि लगिदिउँ, अनि पल्लोपट्टि लगिसकेपछि यसलाई पल्लोपट्टि लगेपछि यो नम्बर यसले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि हाम्रो भ्यालु आयो 0.729। र यो स्टेप पछि चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने चाहिँ यो स्टेप पछि चाहिँ तपाईँहरूले क्यालकुलेटरमा अथवा आफै पनि यो यतापट्टि जुन भ्यालु छ यो भ्यालुलाई चाहिँ तपाईँले 0.9 लाई चाहिँ 0.9 इन्टु 0.9 गर्न सक्नुहुन्छ। भ्यालु तपाईँलाई निकाल्नु छिटो छ भने, अथवा यसलाई ट्रिक भन्दा नि भयो जे भन्दा नि हुन्छ। 0.9 लाई तपाईँहरूले दुईचोटि मल्टिप्लाई गर्नुहोस्। दुईचोटि मल्टिप्लाई गर्नुभयो भने भ्यालु आयो भने स्क्वायर भइहाल्यो त्यसको। अथवा तपाईँहरूले 3 चोटि मल्टिप्लाई गर्नुहोस्। यहाँ 3 चोटि मल्टिप्लाई गर्दाखेरि चाहिँ 0.9 को पावर 3 भनेको यो ठ्याक्कै आयो। त्यही भएर हाम्रो 3 इयर्स आयो। यदि तपाईँहरूले यतापट्टिको भ्यालु जति दिएको छ यो टी को पावरमा जति नम्बर आउँछ नि 0.8 अथवा 0.85 जतिसुकै आउँछ यहाँ नम्बर, त्यो नम्बरलाई चाहिँ तपाईँहरूले अथवा यसको सपोज यो 0.9 को ठाउँमा 0.8 आएको भए 0.8 लाई तपाईँहरूले दुईचोटि मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि यो भ्यालु आयो भने त्यसको स्क्वायर हुन्छ। यसलाई 3 चोटि मल्टिप्लाई गर्नुभयो भने 3 टाइम्स हुन्छ, क्युब हुन्छ, 3 इयर्स हुन्छ। यसलाई 4 चोटि गर्नु हुँदा आयो भने त्यस्तो हुन्छ। त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी गर्दा अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने डाइरेक्ट हामीलाई थाहा हुँदैन कि यो कति हो, यो नम्बरको कति हो, क्युब हो कि स्क्वायर हो कि पावर 4 कति हो थाहा हुँदैन। सो यसरी तपाईँहरूले यो डेप्रिसिएसनको क्वेसनहरू चाहिँ सल्भ गर्न सक्नुहुनेछ। र क्वेसन नम्बर 5 को ए चाहिँ क्वेसन आएको छ ट्रायङ्गलबाट एरिया झिक्नुपर्ने। सजिलै क्वेसन हो यो पनि। हामी सबैभन्दा सुरुमा हेर्नुपर्ने हुन्छ कि यो ट्रायङ्गल चाहिँ कस्तो खालको हो त। जस्तै यहाँ हेरौँ, यो साइड कुनै पनि साइड बराबरी छैन। 12, 13 र 8 सेन्टिमिटर छ। त्यही भएर यदि कुनै पनि बराबरी भएन भने त्यो ट्रायङ्गल हामी भन्ने, कुनै पनि साइड बराबरी भएन भने त्यसलाई हामी भन्ने गर्छौँ स्केलेन ट्रायङ्गल। र स्केलेन ट्रायङ्गलको हामीसँग फर्मुला छ √S टाइम्स S माइनस A टाइम्स S माइनस S टाइम्स S माइनस C। र S भनेको चाहिँ खासमा के हो भन्दा A प्लस B प्लस C/2, A प्लस B प्लस C। ABC भनेको चाहिँ तपाईँहरूले यो 3टा साइड मध्ये जुनै साइड पनि लिन सक्नुहुन्छ। जुनै साइड भए पनि जोड्नु, जस्ट यो 3टा जोड्नु पर्यो। भनेको यो पेरिमिटर झिक्नु पर्यो यो ट्रायङ्गलको चाहिँ, त्यसलाई चाहिँ 2 ले डिभाइड गर्नु पर्यो। सो हाम्रो भ्यालु आयो
16.5 एसको भ्यालु लेख्नुहोस्। त्यसपछि एस माइनस ए भनेको यसलाई चाहिँ यहाँ अघि तपाईँले ए कुन लिनुभयो त्यसले घटाउनुहोस् अनि बीलाई घटाउनुहोस् फेरि सीलाई घटाउनुहोस् भनेको 16.5 माइनस 12 गरेँ मैले फर्स्टमा। त्यसपछि मैले 16.5 लाई फेरि मैले 8 ले घटाए आयो 8.5 र लास्टमा 16.5 लाई यो 13 लाई अथवा यो 13 जुनै भए पनि 13 लाई सबट्र्याक्ट गरेर आयो 3.5। अब सबै मल्टिप्लाई गर्नुहोस्। सबै मल्टिप्लाई गर्दा हाम्रो भ्यालु आउँछ 2208.9375 र यसलाई स्क्वायर रुट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 46.99। यसलाई चाहिँ तपाईहरुले 50 पनि लेख्न सक्नुहुन्छ किनभने इट्स एप्रोक्सिमेटली इक्वल टु 47 लेख्न सक्नुहुन्छ। यसलाई तपाईहरुले इट्स एप्रोक्सिमेटली इक्वल टु 47 सेन्टिमिटर स्क्वायर अथवा तपाईहरुले यतिकै 46.99 लेख्नु भयो भने पनि एकदमै करेक्ट हुन्छ। क्वेशन नम्बर 5 को बी हेरौं। क्वेशन नम्बर 5 को बी चाहिँ रहेको छ मेन्सुरेसनबाट हामीलाई भोल्युम अफ हेमिस्फियर दिएको छ 3888 पाई भनेर दिएको छ। यसमा हामीले जस्ट भोल्युम अफ स्फियरको चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ 2/3 पाई आर क्यूब र हाम्रो रेडियसको भ्यालु यहाँबाट निक्लिहाल्छ। जस्ट यो क्वेशनलाई सल्भ गर्यौं भने हाम्रो भ्यालु निक्लिहाल्छ। के भयो भन्दा फर्स्ट अफ अलमा चाहिँ तपाईहरुले यो पाईले चाहिँ काट्नु होला किनभने पाई काट्नु हो भने एन्सर फास्ट हुन्छ। 22/7 भ्यालु हाल्नुभयो भने झन् लामो हुन्छ। एन्सर भनेको चाहिँ जसरी भए पनि यो पाई काटिने नै हो। त्यसपछि यो आर स्क्वायरलाई मैले लेफ्ट साइडमा लगे किनभने आर रेडियसको भ्यालु निकाल्नु पर्नेछ। त्यसपछि 3888 लाई यता लगे 3 ले यसलाई मल्टिप्लाई गर्छ 2 मुनि डिभाइडमा आउने हो। सो यसपछि चाहिँ मैले सबै डिभाइड गरेर मल्टिप्लाई 3 ले गरेर 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु आयो 5832 र यसलाई चाहिँ क्यूब रुट गर्दाखेरि हाम्रो एन्सर आयो 18 सेन्टिमिटर। सो हामीलाई सोधेको त रेडियस सोधेको होइन, हामीलाई क्वेशनले डायमिटर सोधेको छ। सो हाम्रो डायमिटर भनेको त हामीलाई थाहा छ, डायमिटर भनेको 2 टाइम्स अफ रेडियसको डबल हुन्छ डायमिटर, त्यही भएर हाम्रो भ्यालु आयो 36 सेन्टिमिटर स्क्वायर। क्वेशन नम्बर 5 को सी हेरौं। क्वेशन नम्बर 5 को सी पनि मेन्सुरेसनबाटै आएको छ भनौं, प्रिजम एन्ड पिरामिडबाट। हामीलाई फिगर पनि दिएको छ, पी ड्यास दिएको छ 20 सेन्टिमिटर र अर्को दिएको छ हामीलाई रेसियो पीक्यू पीआर र आरक्यू चाहिँ रेसियो छ अरे 5:3:4 मा छ अरे। सो मैले फर्स्टमा चाहिँ यो जुन रेसियो दिएको थियो त्यो रेसियोलाई चाहिँ 5x 3x र 4x भनेर चाहिँ फर्स्टमा मैले लेट गरिदिएँ र हामीलाई चाहिएको भ्यालु भनेको चाहिँ पीआर सोधेको छ हामीलाई र हामीलाई चाहिँ रेक्टेंगुलर सर्फेस एरिया चाहिँ 720 हुन्छ भनेको छ। रेक्टेंगुलर सर्फेस एरिया भन्नु र ल्याटरल सर्फेस एरिया भन्नु एउटै हो। यो चाहिँ पिरामिड हो, त्यही भएर हामीलाई थाहा छ ल्याटरल सर्फेस एरिया पिरामिड भनेको चाहिँ पेरिमिटर इन्टु लेन्थ हुन्छ। यो पेरिमिटर भनेको चाहिँ फेरि यो जुन हाम्रो फेस हुन्छ यतापट्टिको ट्रायंगलको हो त्यसको चाहिँ पेरिमिटर हुन्छ। भनेपछि यो र यो जोड्नु पर्यो, पी भनेको पेरिमिटर भनेको चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। सो मैले पेरिमिटर जोडे, यो र यो भनेको 5 मा 3 जोड्दा 8, 8 मा 4 जोड्दा 12 भयो। सो मैले पेरिमिटरलाई 12x लेखेँ र हाइट भनेको चाहिँ यो पिरामिडको हाइट भनेको चाहिँ यो पी ड्यास हो 20 सेन्टिमिटर दिएको हामीलाई। सो मैले h को ठाउँमा 20 लेखिदिएँ। त्यसपछि जस्ट हामीले x को भ्यालु निकाल्नु पर्ने हुन्छ। x को भ्यालु भनेको चाहिँ यो 20 पल्लोपट्टि गयो, 20 पल्लोपट्टि जाँदाखेरि यो 0 0 क्यान्सल भइहाल्यो, 236 जो 72 भयो अनि यो 12 ले गएर डिभाइड गर्नुपर्ने हुन्छ। सो हाम्रो भ्यालु आयो x को भ्यालु 3 सेन्टिमिटर। अनि हामीलाई चाहिँ सोधेको थियो वाट्स द भ्यालु अफ फाइन्ड द भ्यालु लेन्थ अफ पीआर भनेको थियो। पीआर भनेको त 3x हो। सो हाम्रो पीआर भनेको त के हो भन्दाखेरि त 3x हो, त्यही भएर 3 लाई x ले मल्टिप्लाई गर्दा 3 3 9 सेन्टिमिटर भयो। क्वेशन नम्बर 7 को ए चाहिँ एलसीएम सोधेको रहेछ। हामीलाई फर्स्ट एक्सप्रेसन दिएको छ पी स्क्वायर माइनस क्यू स्क्वायर, जसलाई मैले ए प्लस बी माइनस मा कन्भर्ट गरिदिएँ, फ्याक्टरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले एचसीएफ एन्ड एलसीएम गर्नुपर्ने छ भने चाहिँ जहिले पनि तपाईहरुलाई चाहिँ फ्याक्टराइजेसन आउनुपर्ने हुन्छ। यदि तपाईहरुलाई फ्याक्टराइजेसन आउँदैन भने चाहिँ तपाईहरुले एचसीएफ एलसीएम गर्न अलि गाह्रो हुन्छ। सो फ्याक्टराइजेसन चाहिँ आई थिंक मस्ट हो एकदमै एचसीएफ एलसीएम को लागि। र फ्याक्टराइजेसन भनेको जस्ट के हो भने हामीलाई दिएको जुन पनि हुन्छ एक्सप्रेसन हो त्यो एक्सप्रेसनलाई यसरी मल्टिप्लाईको फर्ममा लानुपर्ने हुन्छ। ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी अनि पी प्लस क्यू होल स्क्वायर भनेको दुईटा पी प्लस क्यू हो। अब एलसीएम भनेको के हो भन्दा मिल्ने लेख्नुपर्ने हुन्छ। मिल्ने भनेको यहाँ यो र यो पी प्लस क्यू मिल्छ, त्यो मैले लेखिदिएँ।
र उब्रेको सबै लेख्नुपर्ने हुन्छ। उब्रेको भनेको यो p + q उब्रियो र यो p - q पनि उब्रियो। सो तपाईहरुले यसलाई चाहिँ p + q को होल स्क्वायर, p + q को होल स्क्वायर अनि फेरि यो p - q पनि लेख्न सक्नुहुन्छ यो एन्सरमा। तपाईहरुले एज इट इज जस्तो पनि लेख्न सक्नुहुन्छ वा यसरी तीनटै फ्याक्टरको फर्ममा पनि लेख्न सक्नुहुन्छ। तपाईहरुको रङ हुँदैन, यति लेख्नु भयो भने तपाईको राइट हुन्छ जसरी भए पनि। क्वेशन नम्बर 7 को बी हेरौँ। क्वेशन नम्बर 7 को बी सल्भ गर्नुपर्ने छ। यो 8 को क्यूब रुट भनेको छ, 2 को क्यूब रुट भइहाल्यो। सो 8 को क्यूब रुट भनेको 2 भइहाल्यो किनभने 2 को क्यूब भनेको 8 हो, यो आइहाल्यो एज इट इज। अब अर्को स्टेप भनेको चाहिँ स्क्वायरिङ बोथ साइड, यो रुट हटाउनु पर्ने छ किनभने x को भ्यालु निकाल्न सकिदैन, रुट भयो त x को पावर 1/2 हो रुट भनेको त, त्यसरी त निकाल्न सकिदैन। सो दुईटै साइडलाई स्क्वायरिङ गर्दाखेरि यतापटि x + 1 आयो अनि 2 को स्क्वायर भयो 4। सो x को फाइनली भ्यालु आयो हाम्रो 5। एकदम इजी खालको सल्भ खालको क्वेशन दिएको छ हामीलाई यो। र 7 नम्बरको सी को क्वेशन हेर्ने हो भने दुईटा यस्तो खालको नम्बर छ अरे जुन नम्बरलाई हामीले जोड्यौं भने चाहिँ 12 आउँछ अरे अड नम्बर। र जेसुकै होस् हामीले x लेट गर्यौं एउटा अड नम्बरलाई भने अर्को अड नम्बर पनि x + 2 हुन्छ किनभने सुरुको नम्बर यदि 5 भइदियो भने सपोज सुरुको नम्बर 3 भइदियो भने सेकेन्डको 5 + 2 भनेको 7। यदि तपाईहरुलाई अड सोधे पनि इभन सोधे पनि जहिले तपाईहरुले चाहिँ फर्स्ट नम्बरलाई x लेट गर्नुहोस्, सेकेन्ड नम्बरलाई x + 2 लेट गर्नुहोस्, थर्ड नम्बर पनि सोधेको छ भने x + 4 अनि x + यसरी नै लेट गर्दै जानु होला। केही गाह्रो छैन यो क्वेशन। तपाईहरुलाई यदि यस्तो खालको क्वेशन आएको छ भने चाहिँ सो मैले दुईटा नम्बर भनेको कारणले गर्दा एउटालाई x अर्कोलाई x + 2 मानिदिए, दुईटा जोड्दा 12 भयो। सो सल्भ गर्दाखेरि x को भ्यालु आयो 5 भनेको एउटा हाम्रो नम्बर चाहिँ 5 रहेछ अड नम्बर र अर्को अड नम्बर चाहिँ रहेछ 7 र 5 र 7 जोड्दाखेरि 12 पनि भयो। क्वेशन नम्बर 8 को ए हेरौँ। 8 को ए मा चाहिँ हामीलाई एउटा प्यारालोग्राम अरे चाहिँ एबीसीडी चाहिँ प्यारालोग्राम अरे चाहिँ र यहाँ अर्को एउटा ट्रायंगल छ एईबी भन्ने। अर्को चाहिँ हामीलाई बीई भनेको 6 सेन्टिमिटर दिएको छ र हामीले एईबी यो चाहिँ 90 डिग्री छ अरे, यो 90 डिग्री को सिम्बल यस्तो हुन्छ। सो मैले यसलाई 90 लेखिन, यो देखेपछि बुझिहाल्ने चाहिँ 90 डिग्री हो भनेर। र अर्को हामीलाई दिएको छ, अर्को चाहिँ हामीलाई सोधेको भ्यालु भनेको चाहिँ यो एई को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ क्वेशनले। सो सल्भ गर्नुतिर लागौँ हामी। यो क्वेशनमा चाहिँ हामीले कसरी सल्भ गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा प्यारालोग्राम छ एबीसीडी भन्ने र यहाँ एउटा ट्रायंगल छ। हामीलाई चाहिँ यो प्यारालोग्रामको चाहिँ एरिया दिएको छ। एरिया अफ प्यारालोग्राम भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ 48 सेन्टिमिटर स्क्वायर दिएको छ हामीलाई। यसको एरिया चाहिँ छ अरे एरिया अफ प्यारालोग्राम एबीसीडी चाहिँ। र यो एरिया अफ प्यारालोग्रामबाट हामी फर्स्टमा चाहिँ एबीई भन्ने चाहिँ ट्रायंगलको चाहिँ एरिया झिक्छौँ। एरिया अफ ट्रायंगल चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो प्यारालोग्रामको चाहिँ आधी हुन्छ, प्यारालोग्रामको आधी हुन्छ किनभने यो ट्रायंगल र यो जुन प्यारालोग्राम छ यो प्यारालोग्राम चाहिँ सेम बेसमा बस्छ भनेको सेम एबी भन्ने ठाउँमा यो दुईजनाको बेस र यिनीहरूको यो जुन टुप्पी छ यो ट्रायंगलको ई र यो बी एबीसीडी प्यारालोग्रामको यो माथिको टुप्पी यो चाहिँ ठ्याक्कै सेम प्यारल लाइनमा छ। भन्न खोजेको यो हेर्नुभयो भने तपाईहरुलाई अलि इजी हुन्छ होला। यो अलिकति बुझ्न सक्नु भएन भने एउटा प्यारालोग्राम भयो भने चाहिँ यसको यो जुन बेस छ यही बेसबाट अर्को एउटा ट्रायंगल यसरी बनियो, यो माथिको लाइनमा सेम लाइनमा बनियो भने चाहिँ यो प्यारालोग्राम र यो ट्रायंगलको एरिया चाहिँ आधी आधी हुने गर्छ। यो ट्रायंगल चाहिँ आधी हुन्छ, यो प्यारालोग्राम भन्छ। यो चाहिँ एउटा थ्योरम पनि हो, तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ थ्योरम चाहिँ। र यही फिगर र यो फिगर एउटै, यो फिगरलाई यसरी जस्ट अलिकति यसरी घुमाइदिनु भयो भने ठ्याक्कै यस्तै देखिन्छ। जस्ट हो सेम हैविङ सेम बेस एन्ड स्ट्यान्डिङ अन सेम प्यारल लाइन एरिया अफ ट्रायंगल इज हाफ अफ प्यारालोग्राम। त्यही थ्योरम लगाउँदाखेरि चाहिँ हाम्रो एरिया अफ ट्रायंगल आयो 24 सेन्टिमिटर स्क्वायर आयो किनभने एरिया अफ प्यारालोग्राम हामीलाई दिएको छ 48 सेन्टिमिटर स्क्वायर। र तपाईहरुले अर्को थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ के हो भने एरिया अफ ट्रायंगल कुनैको पनि थाहा पाउनुको लागि चाहिँ एरिया अफ ट्रायंगल थाहा पाउनुको लागि चाहिँ यदि हामीलाई चाहिँ एंगल दिएको छ भने चाहिँ एंगल दिएको चाहिँ सपोज यो एंगल चाहिँ 90 डिग्री हो भने चाहिँ यो एंगलबाट बनेको यो जुन दुईटा साइड छ यो दुईटा साइडको लेन्थ चाहिँ लिनु भयो तपाईले। यो 2 सेन्टिमिटर छ रे, सपोज यो 5 सेन्टिमिटर। यो जुन sin 90 छ यो sin 90 भनेको 1/2 AB sin 90 भन्ने पनि एउटा फर्मुला छ हामीसँग। जुन फर्मुला मैले लगाएको छु 1/2 AB sin थीटा। यदि तपाईहरुलाई कुनै पनि यो ट्रायंगलको डिग्री दिएको छ र यो डिग्री दिएको चाहिँ दुईटा साइड दिएको छ भने चाहिँ तपाईहरुले यो फर्मुला लगाएर चाहिँ तपाईले त्यो ट्रायंगलको चाहिँ एरिया झिक्न सक्नुहुन्छ। यो फर्मुला तपाईहरुलाई थाहा हुनु पर्ने हुन्छ। यो फर्मुला चाहिँ ट्रिगोनोमेट्रीबाट लिएको फर्मुला हो, म्याथमेटिक्स कम्पलसरी म्याथको।
र यो जुन एबी भनेको छ, यो एबी भनेको चाहिँ यो जुन एंगल छ, यो एंगलको दुईटा साइडलाई भन्ने गरिन्छ। यो 2 भयो एउटा, सपोज सरी यहाँनिरको क्वेसनमा हेर्दाखेरि चाहिँ एउटा 6 भयो एउटा, र अर्को साइड भनेको चाहिँ यो एंगल 90 डिग्री लिएको मैले यो ट्रायंगलमा एंगल चाहिँ sin 90 डिग्री लिए। ए भनेको चाहिँ 6 भयो र बी भनेको अर्को साइड भनेको यो एंगलबाट बनेको एउटा साइड 6 भयो, अर्को साइड भनेको एई भयो, जुन हामीलाई चाहिएको छ। सो यो इक्वेसनलाई सल्भ गर्यौं भने ए को भ्यालु आइहाल्छ। 2 3 जा 6 हुन्छ, यो 3 ए भइहाल्यो, sin 90 भनेको 1 भइहाल्यो। सो ए को भ्यालु आयो 24/3 भनेको 8 सेन्टिमिटर आयो। क्वेसन नम्बर 8 को बी हेर्दियौं हामी। क्वेसन नम्बर 8 को बी चाहिँ सर्किलबाट आएको क्वेसन के भनिया छ भन्दाखेरि चाहिँ यो ओ चाहिँ सेन्टर हो रे सर्कलको, र यो 5a डिग्री दिएको छ अनि यो 4a डिग्री दिएको छ, र यो जुन एंगल छ यो एंगल चाहिँ 90 डिग्री हुन्छ। किन भन्दाखेरि चाहिँ कुनै पनि एउटा रेडियसबाट पास भएको छ, डायमिटरबाट एउटा लाइन डायमिटर छ अरे, र त्यो डायमिटरबाट चाहिँ कुनै पनि सर्कमफिरेन्समा बनेको एंगल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। यो पनि एउटा थ्योरम नै हो भनौं। सेमी सर्कलबाट बनिएको यो जुन सर्कमफिरेन्समा बनेको यो जुन एंगल हुन्छ, यो एंगल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ, चाहे यस्तो होस् चाहे यस्तो होस्, जस्तो सुकै होस् एंगल, चाहे यहीँनिर बनियोस् चाहे यतापट्टि बनियोस्, जतासुकै बनियोस्, यो एंगल चाहिँ जहिले पनि हाम्रो 90 डिग्री हुने गर्छ। सो यो केसमा पनि त्यही भयो, डायमिटरबाट बनेको सर्कमफिरेन्समा एंगलको जहिले पनि 90 डिग्री हुन्छ। सो 4a 5a र 90 डिग्री जोड्दाखेरि हाम्रो हुन्छ 180 डिग्री। यसो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि चाहिँ 4a डिग्री भनेको चाहिँ 40 डिग्री आयो। र अर्को चाहिँ हामी के हेर्न सकिन्छ या भन्दाखेरि चाहिँ बेस हेर्न सकिन्छ। एउटा छ पी क्यू छ बेस, यो एउटा आर्क भनौं, पीक्यू आर्क भनौं। यो पीक्यू आर्कबाट बनिएको एउटा एंगल चाहिँ छ हाम्रो 4a डिग्री छ, र यो सेम आर्कबाट चाहिँ अर्को एउटा एंगल बनेको छ पीएसक्यू, जुन हामीले फाइन्ड गर्नुपर्ने छ। यो एंगल र यो एंगल चाहिँ बराबरी हुन्छ, किनभने एउटा थ्योरम छ सर्कलको, त्यो थ्योरमले चाहिँ भन्छ यदि सेम आर्क छ भने सेम आर्कबाट चाहिँ सर्कमफिरेन्समा यसरी बनिन्छ दुईटा एंगल भने चाहिँ त्यो एंगलहरु चाहिँ बराबरी हुन्छ। यो सर्कल भयो, सर्कलमा जुनसुकै आर्क होस् चाहे जुनसुकै आर्क होस्, त्यो आर्कबाट बनेको जतिवटा सुकै पनि एंगलहरु चाहिँ सर्कमफिरेन्समा बनेको एंगलहरु चाहिँ बराबरी हुन्छ, जहिले पनि बराबरी हुन्छ। सो यो 4a डिग्री भएपछि यो पनि 4a डिग्री नै हुन्छ। त्यही भएर एंगल PRQ PSQ चाहिँ 40 डिग्री हुन्छ। इन्स्क्राइब्ड एंगल अन सेम आर्क दैट इज PQ। अब अर्को क्वेसन हेरौं। क्वेसन नम्बर 8 को सी मा हेरौं हामी। क्वेसन नम्बर 8 को सी पनि सर्कलबाटै आएको क्वेसन छ, जसमा हामीलाई भनेको छ कि एंगल AOB चाहिँ AOB एंगल चाहिँ 100 डिग्री छ अरे, र यो जुन PA र PB छ यो दुईटा चाहिँ टेन्जेन्ट हो अरे। र टेन्जेन्ट हुने बित्तिकै हामीले सबैभन्दा सुरुमा थाहा पाउनु पर्ने एउटा कुरा भनेको चाहिँ थ्योरम नै हो। यो पनि एउटा सर्कलको क्वेसनहरुमा धेरै थ्योरमहरु हामीले युज गर्नुपर्ने हुन्छ। सो तपाईहरुले थ्योरम थाहा छैन भने चाहिँ अलिकति हार्ड पनि हुन सक्छ यस्तो क्वेसनहरु सल्भ गर्नको लागि चाहिँ। त्यो थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो जुन दुईटा टेन्जेन्ट छ निक्लेको PA र PB, यदि दुईटा एउटा सर्कल छ र सर्कलमा चाहिँ दुईटा टेन्जेन्ट छ अरे, सेम पोइन्टबाट आएको टेन्जेन्ट हुनु पर्यो। तर त्यो टेन्जेन्ट चाहिँ जस्तै यहाँ सेम पोइन्ट भनेको एउटा कमन पोइन्ट भनेको चाहिँ B बाट चाहिँ PA भन्ने एउटा टेन्जेन्ट आएको छ भने अर्को PB भन्ने अर्को टेन्जेन्ट आएको छ, र यसरी दुईटा टेन्जेन्ट आयो भने चाहिँ गएर यसरी ठोकियो भने चाहिँ जहिले पनि यो दुईटा हाम्रो यो जुन दुईटा छ टेन्जेन्ट, यो दुईटा टेन्जेन्ट चाहिँ जहिले पनि बराबरी हुने गर्छ यदि कुनै एउटा कमन पोइन्टबाट आएको छ भने। र अर्को भनेको चाहिँ यो टेन्जेन्ट जुन गएको छ, यो टेन्जेन्ट र सर्कलको रेडियसमा बनेको जुन यो एंगल हुन्छ, यो एंगल चाहिँ 90 डिग्री हुने गर्छ। भनेको यो एंगल 90 डिग्री हुन्छ। यो टेन्जेन्ट र ठ्याक्कै यो रेडियसको लाइनले बनेको एंगल चाहिँ 90 डिग्री हुन्छ। त्यसैगरी यतापट्टिको यो टेन्जेन्ट र यो रेडियसको लाइन पनि यहाँनिर 90 डिग्री हुन्छ, यता पनि 90 डिग्री, 90 यता पनि 90 नै भइहाल्यो। र एन्सरमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ इन आइसोसेलेस ट्रायंगल AOB AA र 100 भनेको 100 डिग्री, यो दुईटालाई चाहिँ मैले AA भनेर चाहिँ लेट गरे। किन लेट गरे भन्दाखेरि चाहिँ यो ट्रायंगल जुन तपाईहरुले AOB हेर्दै हुनुहुन्छ, यो ट्रायंगल चाहिँ आइसोसेलेस ट्रायंगल हो, किनभने AO पनि रेडियस हो र OB पनि रेडियस नै हो, र यो बराबरी भएको ट्याक्कै अपोजिटको एंगलहरु पनि के हुन्छ भन्दा बराबरी हुन्छ। यसको मतलब AOB त आइसोसेलेस ट्रायंगल रहेछ। मैले यो A र A चाहिँ जस्ट लेट गर्दिएको भन्न खोजेको, यो दुईटा भ्यालु चाहिँ यो दुईटा एंगल चाहिँ बराबरी छ भन्न खोजेको। सो A र 100 जोड्दाखेरि हाम्रो हुन्छ 180 डिग्री।
र ए को भ्यालु हाम्रो आयो 40 डिग्री भनेपछि यो पनि 40 डिग्री रहेछ, यो पनि 40 डिग्री नै रहेछ। र यो जुन हामीले अघि भन्यौं यो जुन 90 डिग्री छ, यो 90 डिग्री हो भनेपछि त यो 40 डिग्री हो भनेपछि त यो कति हुने पर्यो भन्दाखेरि 50 डिग्री हुने पर्यो। अभियस कुरा हो, यो त 50 डिग्री नै हुन्छ यो। र यतापट्टिको एंगल यो जुन छ PBA भन्ने यो पनि हाम्रो 50 डिग्री नै हुन्छ, किनभने यो एंगल र यो एंगल जोड्यो भने त हाम्रो 90 डिग्री हुन्छ। अघिको हामीले निकालेको थ्योरमबाट भन्न खोजेको यो टेन्जेन्ट र यो रेडियसको एंगल हाम्रो हुन्छ 90 डिग्री। त्यही भएर यो 40 आएपछि यो 50 भयो, यता पनि यो 40 आएपछि यो हाम्रो 50 भयो। अब फेरि हामीले ट्रायंगल हेरौं APB यो ट्रायंगलमा हेर्ने हो भने चाहिँ फेरि यो ट्रायंगल पनि आइसोसेलियस हो, किनभने मैले अघि भने यो दुईटा टेन्जेन्टको लाइन चाहिँ टेन्जेन्ट चाहिँ बराबरी हुन्छ। त्यही भएर यो PAB चाहिँ आइसोसेलियस ट्रायंगल हुन्छ। अब यो 50 त यहाँबाट पनि हामीले थाहा पायौं, अथवा हामीले अलरेडी थाहा पनि पाइसक्यौं कि यो आइसोसेलियस ट्रायंगल हुन्छ। सो यो 50 भएपछि यो तपाईहरुले निकाल्न सक्नुहुनेछ। BB र एंगल APB भनेको 180 डिग्री हुन्छ, APB भनेको। सो हाम्रो APB को भ्यालु आयो 80 डिग्री। क्वेशन नम्बर 9 को हेरौं। क्वेशन नम्बर 9 को ए मा चाहिँ हामीलाई फिगर दिएको छैन, जस्ट मैले रफ फिगर बनाइदिए। AB चाहिँ हामीलाई 8 सेन्टिमिटर भनेको छ, BC चाहिँ 12 सेन्टिमिटर भनेको छ, र एंगल ABC चाहिँ कति हुन्छ झिक्नुहोस् भनेर सोधेको छ हामीलाई। यो चाहिँ अघि हामीले अगाडि गरेकै क्वेशन जस्तै हो। यदि कुनै पनि एउटा एंगल थाहा छ हामीलाई अथवा निकाल्नु पर्ने छ र त्यो एंगलको दुईटा साइड दिएको छ भने हाम्रो यो ट्रायंगलको एरिया निकाल्ने फर्मुला चाहिँ हुन्छ 1/2 AB sin थीटा। र यो A भनेको तपाईहरुले यो साइड पनि लिन सक्नुहुन्छ वा यो साइड पनि लिन सक्नुहुन्छ। यो AB भनेको चाहिँ दुईटा मध्ये दुईटा साइड हो। यो दुईटा साइडमा A तपाईहरुले जुन पनि लिन सक्नुहुन्छ। मैले A लिए 8 सेन्टिमिटर र B लिए मैले 12 सेन्टिमिटर। र यो जुन एंगल थीटा छ यो थीटाको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ। र एरिया अफ ट्रायंगल पनि हामीलाई दिएको छ 24/√2। र यो भयो 2 4 जा 8 भयो, 2 ले यसलाई काट्यो र पल्लोपट्टि लाँदा 12 लाई पल्लोपट्टि लाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 24/√2/48 अनि 24 1 जा 24 24 2 जा 48 हो। सो √2/2 भनेको 1/√2 आयो। 1/√2 भनेको sin 45 डिग्री हो। सो थीटाको भ्यालु हाम्रो आयो 45 डिग्री आयो। अब त्यसैगरी क्वेशन नम्बर 10 को बी हेरौं हामी। क्वेशन नम्बर 10 को बी मा चाहिँ हामीलाई भनेको छ द एभरेज वेट अफ सम स्टुडेन्ट इज 50 kg भनेको छ। क्वेशन नम्बर 10 को बी मा हामी हेरौं। क्वेशन नम्बर 10 को बी मा चाहिँ भनेको छ हामीलाई एभरेज वेट अफ सम स्टुडेन्ट इज 50 kg। त्यही भएर मैले लेखे एभरेज भनेको 50 kg। अनि हामीलाई समेसन FM त भनेरै दिएको छ 750 kg र हामीले निकाल्नु पर्ने छ स्टुडेन्ट चाहिँ कति जना छ। जस्ट फर्मुला लगाइदिम हामी। एभरेज भनेको समेसन FM/n, भ्यालु रिप्लेस गर्दिम, n को भ्यालु सिधै आइहाल्यो 15। सो अन्तिममा तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ सो द नम्बर अफ स्टुडेन्ट इज 15 अथवा देयर आर 15 स्टुडेन्ट्स भनेर लेख्न पनि सक्नुहुन्छ। क्वेशन नम्बर 10 को ए र बी चाहिँ आएको छ क्वेशन हाम्रो प्रोबेबिलिटीबाट। सबैभन्दा पहिलो क्वेशन हेरौं। क्वेशन नम्बर 10 को ए को हेरौं, जसमा चाहिँ भनेको छ डाइसमा चाहिँ इभन नम्बर आउने अनि कोइनमा चाहिँ टेल आउने प्रोबेबिलिटी के छ भनेर सोधेको छ। जसमा सबैभन्दा सुरुमा हामी डाइसको कुरा गरौँ। डाइस भनेको चाहिँ हामीले नर्मली खेल्ने लुडो भन्ने खोजेको हो डाइस भनेको चाहिँ। र डाइसमा चाहिँ 6 वटा हुन्छ। एस भनेको चाहिँ जति छ प्रोबेबिलिटी जे पनि आउन सक्छ त्यो सबै टोटललाई चाहिँ हामी एनएस भनेर डिनोट गर्ने गरिन्छ। तपाईहरुले एनएस को ठाउँमा चाहिँ टोटल प्रोबेबिलिटी अथवा गेटिङ अल सक्सेसफुल अथवा गेटिङ अल प्रोबेबल अल द तपाईहरुले एनएस को ठाउँमा चाहिँ अल द पोसिबल प्रोबेबिलिटी अफ डाइस भनेर पनि लेख्न सक्नुहुन्छ अथवा डाइरेक्टली एनएस पनि लेख्न सक्नुहुन्छ। र आउन सक्ने भनेको त्यो वहाँ 1 आउँछ 2 कि 3 4 कि 6 सम्म आउने हो। डाइसमा त 1 2 3 4 5 छ। सो प्रोबेबिलिटी भनेको चाहिँ n6 हुन्छ। र हामीलाई इभन नम्बर भनेको त डाइसमा कति हुन्छ भन्दाखेरि एउटा 2 हुन्छ, एउटा 4 हुन्छ र अर्को एउटा 6 हुन्छ। सो नम्बरमा भन्नुपर्दाखेरि त 3टा हुन्छ। सो मैले लेखेको छु 3। अब PE भनेको चाहिँ हाम्रो प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर हो। यो तपाईहरुले यसलाई प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर भनेर पनि साइडमा लेख्न सक्नुहुन्छ। र जसको फर्मुला चाहिँ हुन्छ यो जुन हामीलाई इभन नम्बर चाहिएको छ त्यो इभन नम्बर हुन्छ माथि NE र त्यसलाई डिभाइड गर्छौं हामीले यो NS ले। सो हाम्रो आयो 1/2। त्यसैगरी कोइनमा हेर्ने हो भने त कोइनमा त जस्ट दुईटा मात्रै हुन्छ।
एउटा हेड हुन्छ एउटा टेल हुन्छ, त्यही भएर टोटल भयो अल प्रोबेबिलिटी भयो 2, टेल भनेको एउटा भयो, सो हाम्रो टोटल प्रोबेबिलिटी भनेको 1/2 भयो। र हामीलाई क्वेसन सोधेको त प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर अन डाइस र टेल अन कोइन हो, त्यही भएर हामीले प्रोबेबिलिटी अफ इभन नम्बर र टेललाई चाहिँ मल्टिप्लाई गर्यौँ। मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल प्रोबेबिलिटी अथवा प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर डाइसमा चाहिँ र कोइनमा चाहिँ टेल आउने प्रोबेबिलिटी भनेको चाहिँ 1/4 रहेछ। अब क्वेसन नम्बर 10 को बी हेरौँ। क्वेसन नम्बर 10 को बीमा चाहिँ भनेको छ एक्का आउने चान्स चाहिँ कति छ र एक्का नआउने चान्स चाहिँ कति छ, हामीलाई डायग्राममा देखाउनु भनेर सोधेको छ। ट्री डायग्राममा सोधेको छ हामीलाई। र सबैभन्दा सुरुमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ कार्डमा चाहिँ हामीलाई सबैभन्दा सुरुमा थाहा हुनुपर्ने चाहिँ हुन्छ कि कार्डमा चाहिँ एक प्याकेटमा चाहिँ कतिवटा कार्ड्सहरू हुन्छ र कार्ड्समा चाहिँ 52 वटा हुन्छ कार्ड्स चाहिँ टोटल जम्मा जम्मी, र एक्का भनेको चाहिँ 4 वटा हुन्छ। त्यही भएर मैले 4 वटा ए लेखेँ, 4 वटा एस भयो, र 48 वटा ए को कम्प्लिमेन्ट लेखेको चाहिँ 48 वटा चाहिँ ए हुँदैन, ए बाहेकको चाहिँ 48 वटा हुन्छ भनेर लेखेँ मैले। तपाईँहरूले यहाँ माथि चाहिँ जे सोधेको छ त्यो क्वेसन लेख्नु होला र मुनि चाहिँ जे त्यो नआउने चान्स चाहिँ कति छ त्यो लेख्नु होला। अब त्यसपछि यो माथिको भनेको त अब एक्का आउने चान्स भयो, एस आउने, मुनिको भनेको चाहिँ एस नआउने प्रोबेबिलिटी भयो। र एस आउने प्रोबेबिलिटी भनेको सबभन्दा सुरुमा त 4/52 हो, किनभने 4 वटा चाहिँ एस छ, 52 वटा टोटल कार्ड्स छ। अब त्यसै गरी एक्का नआउने चान्स, एस नआउने चान्स भनेको चाहिँ 48/52 हुन्छ, किनभने एक्का आउने भनेको 4 भएपछि एक्का नआउने भनेको त 48 वटा तास चाहिँ पर्दैन एक्कामा, सो यो भयो 48/52। अब फर्स्ट ड्रमा त हाम्रो एक्का आयो अरे, तर सेकेन्ड ड्रमा एक्का आउन पनि सक्छ, एक्का नआउनु पनि सक्छ। अब फर्स्ट ड्रमा चाहिँ एक्का यदि आएको छ भने चाहिँ सेकेन्ड ड्रमा फर्स्ट ड्रमा यदि एक्का आएको छ भने चाहिँ दोस्रो चोटि त एक्का आउँदैन, किनभने यसमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ एक्का चाहिँ जुन ड्र गरेको छ ड्र गरेको कुरा चाहिँ सेकेन्ड चोटिमा हाल्न पाउँदैन। क्वेसनमा चाहिँ विदाउट रिप्लेसमेन्ट भनेको छ, भन्न खोजेको यदि हाम्रो सुरुपल्टमा एक्का आए पनि नआए पनि त्यो तासलाई चाहिँ त्यो कार्ड्सलाई चाहिँ हामी फेरि त्यो प्याकेटमा चाहिँ हाल्दिन मरे। त्यही भएर यदि सुरुमा चाहिँ एक्का परिहाल्यो भने चाहिँ एक्का दोस्रो चोटि पर्ने चान्स हुँदैन, त्यही भएर सेकेन्डमा चान्स हुन्छ हाम्रो 3/51, किनभने एउटा तास छँदै छैन हामीसँग, अघि एउटा तास गइसकिसक्यो। सरी यो 51 हो, 61 जस्तो देखिरहेको रहेछ, यो चाहिँ 51 हो। अब फर्स्ट टर्नमा चाहिँ एक्का पर्यो भने एक्का नपर्ने चान्स, एस नपर्ने चान्स भनेको त 48 नै छ, किनभने एक्का सुरुमा परेको छ, त्यही भएर सेकेन्ड चोटिमा चाहिँ 48 नै हुन्छ। र 51 वटा मात्रै तास उब्रेको छ, किनभने एक्का अलरेडी परेकोले एक्कालाई चाहिँ हामीले निकालिसक्यौँ। त्यही भएर फर्स्टमा एक्का पर्ने, सेकेन्डमा नपर्ने चान्स भनेको चाहिँ 48/51। त्यसै गरी फर्स्टमा यदि एक्का पर्यो र सेकेन्डमा चाहिँ फर्स्टमा एक्का परेन भने चाहिँ एक्का त अझै पनि 4 वटै छ प्याकेटमा, त्यही भएर 4/51 हुन्छ हाम्रो यसको एक्का फर्स्टमा पर्ने सेकेन्डमा नपर्ने प्रोबेबिलिटी। र यदि फर्स्टमा एक्का परेन भने र लास्टमा पनि एक्का परेन भनेको छ, दुईचोटि नपरेपछि त हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा फर्स्टमा नपर्दा 48 भयो, 48मा चाहिँ यदि परेन भने चाहिँ एउटा तास निक्लियो, अथवा ज्याक जे भयो पनि एउटा तास निक्लियो, 47 वटा मात्रै एक्का बाहेकको अरू तासहरू रह्यो। र टोटल भनेको त सेकेन्डमा जहिले पनि 51 नै हुन्छ, किनभने एउटा तास अघि यहाँ निक्लिसक्यो, र फर्स्टमा चाहिँ 52 टोटल कार्ड्स नै हुने गर्छ। सो यसरी तपाईँहरूले टी डायग्राम देखाउन सक्नुहुनेछ।